ओके सम्पूर्ण साथीहरुमा नमस्कार। आज हामी तपाईहरुसँग सधैँ चाहिँ फेसबुक लाइभमा जोडिएका छौँ। आज हामी कोभिसिल्ड अथवा कोरोना भाइरस भ्याक्सिन जुन तपाईको चाहिँ सुरुवात भएको छ यस विषयमा छलफल गर्न आइरहेका छौँ। साथै हामी थोरै कोभिड-19 को बारेमा पनि अबको बागमती प्रदेशको अहेब तथा अनमी साथै हेल्थ असिस्टेन्ट तथा स्टाफ पनि लोकसेवाको परीक्षामा सोधिन सकिने क्वेशनहरु पनि बिस्तारै हामी छलफल गर्नेछौँ। तर आज हामी चाहिँ विशेष त कोभिड-19 भ्याक्सिनसँग सम्बन्धित कुराहरु गर्नेछौँ। ओके, यहाँहरुले क्वेशन हामी अबको केही बेरमै हामी सुरु गर्नेछौँ। ओके, साथीहरुलाई जानकारी पनि सही छ। भोलि हामीले अहेब पदको लोकसेवामा आधारित क्वेशन हामीले चाहिँ ठिक 8 बजेदेखि 8:20 सम्म हामीले गर्नेछौँ। तपाईहरुलाई जानकारी रहोस् कि भोलि हामीले सकेसम्म तपाईहरुलाई चाहिँ यो अनलाइनको एक्जाम चाहिँ एक-एकजनाले धेरै लगभग हामीले हेर्दाखेरि 20 मिनेटमै प्राय क्वेशनहरु सल्भ गर्ने हुँदाखेरि सकेसम्म धेरै समय नलागिकन सट्ट हेर्ने बित्तिकै फर्स्ट चोटि हेर्ने बित्तिकै एन्सर टक्क लाउनको लागि चाहिँ भोलि हामीले भोलिको परीक्षा चाहिँ ठिक 8 बजेदेखि 8:20 सम्म मात्रै 20 मिनेटको लागि मात्रै गर्नेछौँ। हुन त लोकसेवाको एक्जाम चाहिँ 45 मिनेटको भए पनि तपाईहरुले चाहिँ त्यो 45 मिनेट भित्रैमै तपाईको चाहिँ ओएमआर सिटमा भर्नुपर्ने लगायत कन्फर्म गर्नुपर्ने धेरै कुरा प्रोसेस चाहिँ जस्तो भने 10-15 मिनेट टाइम तपाईको चाहिँ ओएमआर सिटमै भर्न लाग्ने हुनाले गर्दाखेरि त्यो समय चाहिँ अनलाइनमा हुँदैन। त्यही भएर हेर्ने बित्तिकै तपाईले फर्स्ट एटममै क्वेशन सल्भ गर्नुहोस् भन्नको लागि चाहिँ भोलिको हाम्रो परीक्षा चाहिँ 20 मिनेटको हुनेछ। तपाईको ठ्याक्कै अनलाइन क्वेशन हुनेछ, एकदमै धेरै पढ्ने नपढ्ने खालको सट्ट हेर्ने बित्तिकै तपाईको चाहिँ क्वेशनको एन्सर आउने खालको एकदम सर्टमा हुनेछ। त्यो एक्जाममा पनि भोलि सहभागी हुन सक्नुहुन्छ। सहभागीको लागि तपाईहरु चाहिँ भोलि यही रिभिस्टा फेसबुक पेजमा अहेबको बागमती प्रदेशमा आधारित सबै प्रत्येक च्याप्टरबाट जति क्वेशन छन् त्यही अनुसारको क्वेशन आउनेछ। तपाईहरु जो अनमी हुनुहुन्छ, स्टाफ नर्स हुनुहुन्छ, उहाँहरुले पनि सहभागी हुन सक्नुहुनेछ। तर पनि विशेष त यो परीक्षा चाहिँ अहेबको लोकसेवाको पाठ्यक्रम आधारित हुनेछ, यो जानकारी गराउन चाहे यहाँलाई। यदि भन्दै अबको म हालै सुरु भएको कोभिड-19 को भ्याक्सिन को लोकसेवामा सोध्न सक्ने। हुन त अहेब अनमीलाई त प्राय अब किनभने अब क्वेशन सेट भइसकेको हुन्छ, उहाँलाई त नआउला। त्यही पनि अब अर्को वर्षको लागि अथवा हेल्थ असिस्टेन्ट र स्टाफ लागि चाहिँ झनै महत्त्वपूर्ण क्वेशनहरु को बारेमा हामी छलफल गर्नेछौँ। तपाईहरुले पनि सहभागी भएर चाहिँ यसको एन्सर चाहिँ दैनिक जीवनमा पनि चाहिने भएको कारणले गर्दा तपाईले सहभागी हुन सक्नुहुन्छ। ओके, क्वेशन नम्बर 1 बाट जाउँ। क्वेशन नम्बर 1 यहाँले हेर्न सक्नुहुनेछ है। क्वेशन नम्बर 1, नेपालमा कोरोना विरुद्धको खोप अभियान कहिले सुरुवात भयो भन्ने छ। जसरी तपाईको चाहिँ नेपालमा कोभिड यो इम्युनाइजेसन प्रोग्रामको जुन हिस्ट्री छ तपाईले धेरैजना थाहा छ। नेपालमा खोप कार्यक्रम चाहिँ 2034 सालमा सुरु भएको थियो डीपीटी र बीसीजी भ्याक्सिनबाट। भने जस्तै यो सुरुवात हुँदै हुँदै अहिलेसम्म चाहिँ तपाईको जस्तो एमआर क्याम्पेन भयो, जेई भ्याक्सिनको क्याम्पेन भयो, हुँदै हुँदै अहिले आएर नयाँ डिजिज जुन कोभिड-19 छ, यो कोभिड-19 को क्याम्पेन चाहिँ 2077 मा चाहिँ कोभिड-19 को भ्याक्सिनको चाहिँ क्याम्पेन भएको छ। यहाँलाई थाहा छ यो कोभिड-19 को क्याम्पेन चाहिँ यो भ्याक्सिनको सुरुवात चाहिँ कहिले भयो त भन्ने यस्तो क्वेशन रहेको छ। क्वेशन नम्बर 1 यहाँले कमेन्ट गर्न सक्नुहुनेछ है। यो आउँदा दिनहरुको लोकसेवाको हेल्थ असिस्टेन्टको साथै स्टाफ नर्स लगायत विभिन्न पदहरुको लागि चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण छ। साथै हेल्थ असिस्टेन्ट स्टाफ नर्स नभएर अरु धेरै पदको लागि पनि सम्पूर्ण लोकसेवाको तयारी गर्ने साथीहरुको लागि पनि एकदमै महत्त्वपूर्ण क्वेशन रहेको छ। कोभिड-19 को भ्याक्सिनको अभियान अथवा खोप अभियान कहिले सुरुवात भयो यहाँले यो कमेन्ट गर्न सक्नुहुन्छ साथीहरु। ओके, क्वेशन नम्बर 1 यहाँले कमेन्ट गर्न सक्नुहुन्छ है। ओके, धेरै साथीहरुले यहाँ कमेन्ट गरिरहनु भएको छ है। अस्मिता भण्डारीजीले डी भन्नुभएको छ है।
ओके, धेरैजनालाई थाहा छैन छ है यो कुरा चाहिँ कोभिड-19 को कोभिसिल्ड भन्ने भ्याक्सिन है, यहाँले बुझ्नुपर्ने हुन्छ। हामी अघिल्लो अब बिस्तारै प्रश्न पनि आउने नै छौँ। कोभिसिल्ड नामक भ्याक्सिन चाहिँ नेपालमा सुरु भइसकेको छ। यो कोभिसिल्ड भ्याक्सिन चाहिँ तपाईँको कहिले सुरु भएको भन्ने यस्तो क्वेसन रहेको छ, यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ओके, भेरी सिम्पल क्वेसन रहेको छ यो। साथीहरू सबैजनाले यो क्वेसन चाहिँ सेभ गरेर राख्न सक्नुहुनेछ। भोलिका दिनहरूमा आउँदो दिनहरूमा एकदमै यो महत्त्वपूर्ण क्वेसन हुन सक्नेछ लोकसेवाको लागि है। फर्स्ट भ्याक्सिन भनेको विश्वमै पहिलो भ्याक्सिन दर्ता गर्ने देश भनेको रसिया हो। यहाँले पनि पोइन्टहरू टिप्नुपर्ने छ है। रसिया भनेको चाहिँ विश्वमै पहिलो कोभिड-19 को खोप दर्ता गर्ने अथवा बनाउने भनेको रुस देश हो है। यो चाहिँ नेपालमा कोरोना विरुद्धको खोप अभियान कहिले सुरु भयो भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो चाहिँ नेपालमा कहिले सुरु भयो त आजको दिन भनेको, आज भनेको 2077 साल 10 महिना 4 गते 14 गते है। आजको यसको प्रश्न चाहिँ एन्सर के रहेछ, 2077 साल 10 महिना 14 गते चाहिँ नेपालमा कोभिड-19 को विरुद्धको भ्याक्सिन पहिलो भ्याक्सिन चाहिँ नेपालमा अथवा भ्याक्सिन अभियान चाहिँ 2077 साल 10 महिना 14 गते सुरु भएको भनेर यहाँले चाहिँ बुझ्नुपर्ने जान्नुपर्ने हुन्छ। एकदम सिम्पल क्वेसन रहेको छ है त। क्वेसन नम्बर 1 को एन्सर हुन्छ डी 2077 10 महिना 14 गते अथवा आजको दिनमा, अथवा तपाईँको चाहिँ जनवरी 27 मा है त। यहाँले बुझ्नुपर्ने जनवरी 27 भनेको आजको दिनमा चाहिँ कोभिड-19 को भ्याक्सिन सुरु भएको छ, जुन भ्याक्सिनको नाम के हो, कोभिसिल्ड भन्ने भ्याक्सिन हो है। हामी यसपछि पनि हामी छलफल गर्नेछौँ। क्वेसन नम्बर 1 एन्सर डी, धेरै साथीले मिलाउनु भएको छ है त। यो आजको सुरु भएको कारणले गर्दा यहाँलाई सबैलाई थाहा नै छ, तर पनि भोलिको दिनहरूमा तपाईँले बिर्सिन सक्नुहुन्छ। त्यही भएर 2077 साल 10 महिना 14 गते जसरी तपाईँले पढ्नु भएको छ, 2071 साल 10 महिना 4 गते पिसिबी खोप सुरु भएको थियो 16वटा जिल्लाबाट है। यो चाहिँ नेपालको 7वटा प्रदेशबाट सुरु भएको छ एकैचोटि है त, तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यसपछि क्वेसन नम्बर 2, क्वेसन नम्बर 1 को एन्सर डी। क्वेसन नम्बर 2, नेपालमा कोरोना भाइरस विरुद्धको पहिलो खोप लगाउने व्यक्ति को हुन् है। क्वेसन नम्बर 2, नेपालमा कोरोना विरुद्धको खोप लगाउने पहिलो व्यक्ति को हुन् है। नेपालमा कोरोना भाइरस विरुद्धको पहिलो खोप लगाउने को हो। अप्सन नम्बर ए केपी शर्मा ओली, अप्सन नम्बर बी खमा डाक्टर अनुप वास्तोला, गमा डाक्टर सागर राजभण्डारी, अप्सन नम्बर डीमा श्री हृदय त्रिपाठी है। नेपालमा कोरोना भाइरस विरुद्धको पहिलो खोप लगाउने व्यक्ति को हुन्। साथीहरूले धेरैले मुना पौडेलजीले ग भन्नुभएको छ है, आशा युकाजीले सी भन्नुभएको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ पनि। अब त्यति धेरै भनौँ न लोकसेवामा भोलिको दिनहरूमा आउन सक्छ है। यति धेरै कुराहरू चाहिँ डिटेलमा तपाईँहरूले सिम्पल क्वेसन छ चाहिँ त्यति धेरै गाह्रो पनि भएन यो। नेपालमा चाहिँ यो कोभिसिल्ड भन्ने भ्याक्सिन अहिले आउँछ एकछिनपछि नाम है। कोभिसिल्ड भ्याक्सिन लगाउने पहिलो व्यक्ति चाहिँ नेपाल यो शुक्रराज ट्रपिकल तथा इन्फेक्सियस डिजिज हस्पिटल है। शुक्रराज ट्रपिकल तथा इन्फेक्सियस डिजिज हस्पिटल टेकुको प्रमुख डाक्टर कसले हो त हेर्नुहोस् त, यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। ग सबैले डाक्टर सागर राज भण्डारी है त, तपाईँले एकदम बुझ्नु पऱ्यो। क्वेसन नम्बर 2 को एन्सर हुन्छ ग अथवा डाक्टर सागर राज भण्डारी। यसको चाहिँ उपयुक्त एन्सर हुन्छ, यहाँले बुझ्नुपर्ने हुन्छ है त। डाक्टर सागर राज भण्डारी चाहिँ यसको उपयुक्त एन्सर हुन्छ भनेर बुझ्नुपर्छ। यो चाहिँ उहाँ चाहिँ को हो भन्दाखेरि शुक्रराज ट्रपिकल एन्ड इन्फेक्सियस डिजिज हस्पिटल जुन चाहिँ टेकुमा छ, यो चाहिँ के हो, नेपालको सर्वरोग सम्बन्धीको पहिलो अस्पताल हो। यसमा चाहिँ भनौँ न यसमा चाहिँ कोभिड-19 को पनि ट्रिटमेन्ट गर्ने फर्स्ट अर्गनाइजेसन, नेपालको कोभिड-19 विरुद्धको उपचार गर्ने पहिलो संस्था कुन चाहिँ भनेर आयो भने पनि टेकु अस्पताल अथवा शुक्रराज ट्रपिकल एन्ड इन्फेक्सियस डिजिज हस्पिटल हुन्छ। यही अस्पतालको प्रमुख डाक्टर सागर राज भण्डारीले चाहिँ कोभिड-19 विरुद्धको पहिलो खोप लगाएको थियो भनेर यहाँले बुझ्नुपर्ने हुन्छ है। ओके, क्वेसन नम्बर 2 को एन्सर के हुन्छ ग डाक्टर सागर राज भण्डारी। एकदमै महत्त्वपूर्ण छ। उहाँले चाहिँ आज खोप लगाएको 2077 साल माघको 14 गते है।
ओके। र केपी शर्मा ओलीले चाहिँ आजको यो खोप कार्यक्रम जुन कोरोना भाइरस विरुद्धको अभियान जुन छ त्यो सञ्चालन गर्ने व्यक्ति चाहिँ अथवा त्यो उद्घाटन गर्ने व्यक्ति चाहिँ केपी शर्मा ओली हुन्। यहाँले यो बोल्नुपर्ने हुन्छ है। तपाईँलाई क्वेसन आउन सक्छ, कोभिड-19 विरुद्धको खोप उद्घाटन गर्ने व्यक्ति अथवा सुरुवात गर्ने व्यक्ति को हुन् भनेर आउँदाखेरि चाहिँ नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली रहेका छन् भनेर यहाँले बुझ्नुपर्ने हुन्छ साथीहरू है। क्वेसन नम्बर 2 को एन्सर हुन्छ ग, सागर राजभण्डारी। क्वेसन नम्बर 3, नेपालमा कोरोना भाइरस विरुद्धको कोभिसिल्ड नामक भ्याक्सिन आपतकालीन प्रयोगका लागि कहिले स्वीकृत गरियो भन्ने छ है त। तपाईँलाई थाहा छ नै, धेरैजना साथीलाई थाहा छ है। यो कोभिसिल्ड नामक भ्याक्सिन जुन छ, यो कोभिसिल्ड नामक भ्याक्सिन चाहिँ नेपालमा आपतकालीन प्रयोगको लागि कहिले प्रयोग गरियो भन्ने यस्तो क्वेसन रहेको छ है। यहाँले बोल्नुपर्ने हुन्छ कोभिसिल्ड भ्याक्सिन जुन चाहिँ इन्डियाको सिरम इन्स्टिच्युट भन्नेले चाहिँ विकास गरिएको छ, त्यो विकास गरिएको भ्याक्सिन चाहिँ नेपालमा कहिलेदेखि सुरुवात भएको थियो भन्ने कुरा रहेछ है। अथवा नेपालमा चाहिँ आपतकालीन प्रयोगको लागि चाहिँ कहिले स्वीकृति दियो भन्ने क्वेसन छ क्वेसन नम्बर 3 मा। अप्सन नम्बर ए मा 2077 साल माघ 1 गते, अप्सन नम्बर ख मा 2077 साल माघ 2 गते, अप्सन नम्बर ग मा 2077 साल माघ 5 गते, अप्सन नम्बर घ मा 2077 साल माघ 6 गते है। यहाँले यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। कोभिड-19 विरुद्धको इन्डियाले उत्पादन गरेको कोभिसिल्ड नामक भ्याक्सिन चाहिँ आपतकालीन इमर्जेन्सी कन्डिसनमा प्रयोग गर्नको लागि कहिले स्वीकृति दियो नेपाल सरकारले भनेको छ है। क्वेसन नम्बर 3 लेखेर अथवा 3 लेखेर ABC के हुन्छ त डी क ख ग के हुन्छ यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 3 ABCD के हुन्छ यहाँले कमेन्ट गर्न सक्नुहुन्छ है त। ओके, साथीहरूले यहाँनिर कमेन्ट गरिरहनु भएको छ है। नेपालमा कोरोना भाइरस विरुद्धको कोभिसिल्ड है, यहाँ बुझ्नु पर्यो कोभिसिल्ड भ्याक्सिन भनेको चाहिँ इन्डियाको सिरम इन्स्टिच्युटले डेभलप गरेको रहेछ। नेपालमा चाहिँ यो खोप माघको 14 गते सुरु भएको रहेछ। यो खोप चाहिँ ओके। क्वेसन नम्बर 3 को एन्सर तपाईँहरूलाई सबैले थाहा छ है। 2077 साल माघ 2 गते है यसको एन्सर चाहिँ। यो कोभिसिल्ड नामक भ्याक्सिन चाहिँ नेपालमा आपतकालीन प्रयोगको लागि स्वीकृति दिएको चाहिँ 2077 साल माघ 2 गते हो साथीहरू है त। 2077 साल माघ 2 गते चाहिँ नेपाल सरकारले यसलाई आपतकालीन प्रयोगको लागि स्वीकृति दिएको भनेर यहाँले बुझ्नुपर्ने। 2077 साल माघ 2 गते चाहिँ कोभिसिल्ड नामक भ्याक्सिन चाहिँ आपतकालीन प्रयोगको लागि स्वीकृति दिएको नेपाल सरकारले भनेर बुझ्नुपर्ने हुन्छ। क्वेसन नम्बर 3 को एन्सर हुन्छ ख है। ख मा है त साथीहरू बुझ्नु पर्यो। माघ 2 गते स्वीकृति दिइसकेपछि नेपालमा चाहिँ लिएर अनि 14 गतेदेखि चाहिँ आजदेखि के भएको छ, यो चाहिँ औपचारिक हुन सुरु भएको छ भनेर यहाँले बुझ्नुपर्ने हुन्छ साथीहरू। क्वेसन नम्बर ब को अथवा 3 को एन्सर के हुन्छ, ख हुन्छ है त। यसपछि अब हामी अर्कोमा जाउँ। क्वेसन नम्बर 4 मा है त। कोभिसिल्ड खोपको बारेमा तलको मध्ये कुन चाहिँ तथ्य उपयुक्त छैन है। क्वेसन नम्बर 4 मा कोभिसिल्ड नामक खोप है, खोपको बारेमा जुन अहिले नेपालमा प्रयोग भएको कोभिसिल्ड खोपको बारेमा तलको मध्ये कुन चाहिँ तथ्य उपयुक्त छैन भनेको छ। अप्सन नम्बर ए अथवा क मा यो खोप 10 डोज 5 ml प्रति भायलमा उपलब्ध हुन्छ, यो एक भायलमा चाहिँ 10 डोज हुन्छ भनेको छ। अप्सन नम्बर बी अथवा ख मा यो खोप तयारी झोल अवस्थामा उपलब्ध छ। अप्सन नम्बर ख मा। अप्सन नम्बर ग मा यो खोपलाई जम्न दिनु हुँदैन र जमेको खोप प्रयोग गर्न हुँदैन भनेको छ। अप्सन नम्बर घ मा चाहिँ यो खोपमा VBM हुन्छ भन्ने छ है त। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू है। कोभिसिल्ड भ्याक्सिन जुन छ, कोभिसिल्ड भ्याक्सिन जुन हाम्रो नेपालमा अहिले प्रयोग भइरहेको छ, अहिले यो 2070 मा चाहिँ जुन भ्याक्सिनेसन क्याम्पेन भएको छ, यो क्याम्पेनमा सुरु भएको कोभिसिल्ड भ्याक्सिन चाहिँ को बारेमा त कोभिसिल्ड भ्याक्सिन बारेमा कुन चाहिँ स्टेटमेन्ट चाहिँ रङ छ भन्ने क्वेसन रहेको छ
तपाईँलाई थाहा नै छ है, यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। र क्वेसन नम्बर 4 को एन्सर साथीहरू सबैजनाले डी भन्नुभएको छ है। साथीहरूले चाहिँ सबैजनाले रवि पुरीजीले डी भन्नुभएको छ, दिनेश शताब्दीजीले पनि डी भन्नुभएको छ है। अमर बोराजीले बी भन्नुभएको छ है। 0.5 ml 2 डोज भन्नुभएको छ है। यो चाहिँ खोपको एक भाइलमा भनेको यो डोज भनेको होइन कि एक भाइलमा कति आउँछ भन्ने कुरा हो, यो 10 डोजको आउँछ है, त यहाँले बुझ्नुपर्ने हुन्छ है। तपाईँहरू लोकसेवामा आउनुसक्छ है। ओके, कोभिसिल्ड भ्याक्सिन चाहिँ एक भाइलमा चाहिँ 10 डोजको आउँछ। जस्तो पेन्टाभ्यालेन्ट भ्याक्सिन है, तपाईँ लोकसेवामा आउनुसक्छ। पेन्टाभ्यालेन्ट खोपमा कति डोज हुन्छ भनेर आउनुसक्छ, 10 डोजको हुन्छ। त्यस्तै गरेर टिडी खोप पनि 10 डोजको हुन्छ, तर BCG खोप चाहिँ 20 डोजको हुन्छ, यहाँले बुझ्नुपर्ने हुन्छ। BCG भ्याक्सिन जुन छ त्यसमा चाहिँ एउटा भाइलमा चाहिँ एउटा भाइल त्यसमा चाहिँ 20 डोज हुन्छ। यामआर खोपमा पनि 10 डोज हुन्छ भने जेई खोपमा चाहिँ तपाईँको 5 डोजमा आउँछ, यहाँले बुझ्नुपर्ने हुन्छ है। ओके, भने जस्तै यो कोभिसिल्ड भ्याक्सिन जुन छ नेपालमा प्रयोग गरिएको, यसमा चाहिँ 10 डोजको हुन्छ, जुन चाहिँ 5 ml हुन्छ भनेको एकजनालाई चाहिँ 0.5 ml दिँदाखेरि जुन 5 ml जुन छ त्यो चाहिँ के भयो, 10 जनालाई पुग्दो रहेछ, यहाँले बुझ्नुपर्ने हुन्छ। यो खोप चाहिँ रिकमेन्डेड अथवा तपाईँको चाहिँ तयारी अवस्थामा, तयारी झोलमा आउँछ। यसमा चाहिँ कुनै पनि किसिमको छ घोल्नुपर्ने हुँदैन, यो तयारी अवस्थामा आउँछ, यहाँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर अप्सन नम्बर ग मा यो खोपलाई जम्न दिनु हुँदैन भनेको छ है, यहाँले बुझ्नुपर्ने हुन्छ। यो खोपमा चाहिँ सेक टेस्ट पनि प्रयोग गर्नु हुँदैन, यहाँले पनि बुझ्नुपर्ने हुन्छ। जम्न दिनु हुँदैन होइन। त्यस्तै गरेर तपाईँको चाहिँ जमेको अवस्था छ भने पनि प्रयोग गर्न मिल्दैन, यहाँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर FIPV, यामआर होइन, त्यस्तै गरेर तपाईँको चाहिँ BCG खोप जस्तै यो खोप पनि घोलिएको अथवा यो खोलिएको है, भनेको खोप सेसन प्रयोग गरिएको अथवा खोलिएको चाहिँ 6 घन्टाभित्रमा प्रयोग गर्नुपर्ने हुन्छ, यहाँले बुझ्नुपर्ने हुन्छ है। यो भ्याक्सिन चाहिँ खोलिएको 6 घन्टाभित्रमा प्रयोग गर्नुपर्ने हुन्छ, तपाईँले यो नि बुझ्नुभएको छ है। जस्तो BCG भ्याक्सिन पनि नेपालमा चाहिँ घोलिएको 6 घन्टाभित्रमा प्रयोग गर्नुपर्छ। त्यस्तै गरेर यामआर खोप पनि घोलिएको 6 घन्टाभित्रमा प्रयोग गर्नुपर्ने। यस्तै यो कोभिसिल्ड भ्याक्सिन जुन नेपालमा प्रयोग गरेको छ यो पनि घोलिएको 6 घन्टाभित्रमा प्रयोग गरिसक्नुपर्छ। यदि प्रयोग गर्न सकिएन भनेदेखि त्यो भ्याक्सिन फालिदिनुपर्ने हुन्छ, यहाँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर अप्सन नम्बर ग मा यो खोपमा VBM हुन्छ भनेको छ, यसमा चाहिँ VBM हुँदैन। त्यही भएर क्वेसन नम्बर 4 को एन्सर के हुन्छ, डी, किनकि यो भ्याक्सिनमा चाहिँ VBM हुँदैन। VBM को फुल फर्म भनेको भ्याक्सिन भाइल मोनिटर हो है त। भ्याक्सिन भाइल मोनिटर हुँदैन, किनकि यसमा चाहिँ के छ, VBM भनेको चाहिँ यो भ्याक्सिन भाइल मोनिटर रहेछ। यो चाहिँ यसमा के छ, यो कोभिड-19 को भ्याक्सिन जुन इन्डियाबाट नेपालमा आएको छ कोभिसिल्ड भ्याक्सिन, यसमा चाहिँ VBM हुँदो रहेछ। VBM को फुल फर्म के हो, भ्याक्सिन भाइल मोनिटर। यो भ्याक्सिन भाइल मोनिटर यहाँले पढ्नुहुन्छ। यसको 4वटा स्टेज हुन्छन्, स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4। यिनीहरू चाहिँ DPT भ्याक्सिनहरू भयो होइन, पेन्टाभ्यालेन्ट भ्याक्सिनहरू भयो, यामआर भयो, यिनीहरूमा चाहिँ प्रयोग गरिन्छ। तर यो अहिले नेपालमा प्रयोग गरेको कोभिसिल्ड भ्याक्सिनमा चाहिँ VBM रहनेछ। त्यही भएर क्वेसन नम्बर 4 को एन्सर हुन्छ डी अथवा घ, यो खोपमा VBM हुन्छ भनेको छ। यो के हो, हामीले उपयुक्त छैन भनेको छ, हामीले रङ एन्सर हान्नुपर्ने छ। त्यही भएर अप्सन नम्बर डी रङ भयो। अरू सबै के छ, 1 देखि गसम्म अथवा कदेखि गसम्मको एन्सर चाहिँ सबै ठिक छ। अप्सन नम्बर डी रङ भयो। त्यही भएर हाम्रो लागि एन्सर के भयो, डी चाहिँ एन्सर। आजको क्वेसनको एन्सर डी भयो। क्वेसन नम्बर 4 को एन्सर घ हुन्छ, यहाँले बुझ्नुपर्ने हुन्छ साथीहरू है। ओके, यसपछि अर्को क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर 5 मा है, रुट अफ कोभिसिल्ड भ्याक्सिन इज भनेको छ। यो पनि लोकसेवामा आउन सक्ने क्वेसन रहेको छ। तपाईँहरूलाई लोकसेवामा भ्याक्सिनबाट आउने क्वेसन जस्तो हेर्नुहोस् न, पेन्टाभ्यालेन्ट खोप चाहिँ कुन रुटमा दिन्छ भनेर लोकसेवामा आउन सक्छ। पेन्टाभ्यालेन्ट खोप दिने भने कुन रुटमा हो, तपाईँको IM। त्यस्तै गरेर PCV खोप पनि IM दिने गरिन्छ है। त्यस्तै गरेर तपाईँको चाहिँ BCG खोप दिने भनेको तपाईँको चाहिँ तपाईँलाई थाहा छ, BCG खोप दिने भनेको चाहिँ इन्ट्राडर्मल। FIPV खोप पनि इन्ट्राडर्मल दिने गरिन्छ। तपाईँ यिनी कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि तपाईँको चाहिँ रोटा भाइरस भ्याक्सिन र पोलियो भ्याक्सिन चाहिँ ओरली दिने गरिन्छ, यहाँले यिनी कुराहरू बुझ्नुपर्ने हुन्छ है। IM भनेको 90 डिग्रीमा दिने हो भनेदेखि इन्ट्राडर्मल भनेको तपाईँको चाहिँ तपाईँले यस्तै कुराहरू, IM कति एङ्गलमा दिने होइन, सबक्युटेनस कति एङ्गलमा दिने, IV कति एङ्गलमा दिने भन्ने कुरा पनि तपाईँले पढ्नुपर्ने हुन्छ। भने यो कोभिसिल्ड भ्याक्सिन चाहिँ कुन रुटमा दिइन्छ भन्ने क्वेसन रहेको छ। यो पनि लोकसेवाको लागि कोभिड-19 को भ्याक्सिनबाट पनि आउन सक्ने अर्को महत्त्वपूर्ण कुरा क्वेसन रहेको छ। तपाईँहरूलाई याद रहोस्, लोकसेवाले नेपालमा कोभिड-19 को विरुद्धमा प्रयोग गर्ने पहिलो खोप कुन चाहिँ भन्ने आउन सक्छ। तपाईँलाई थाहा नै छ, कोभिसिल्ड भ्याक्सिन जुन चाहिँ इन्डियाको सिरम इन्स्टिट्युटले प्रयोग भनौँ न उत्पादन गरेको हो। विश्वमा धेरै किसिमको कोभिड-19 को भ्याक्सिनहरू प्रयोग गरेको छ। फाइजरको भ्याक्सिन भयो होइन, मोडर्ना भयो, विभिन्न किसिमको भ्याक्सिनहरू चाहिँ मध्येमा नेपालमा प्रयोग गरेको भ्याक्सिन चाहिँ कुन चाहिँ रहेछ, कोभिसिल्ड भ्याक्सिन रहेछ भनेर यहाँले बुझ्नुपर्ने हुन्छ। अनि
कोभिसिल्ड भ्याक्सिनको चाहिँ रुट के हो त यहाँले कमेन्ट गर्न सक्नुहुन्छ कुन रुटबाट दिइन्छ त है क्वेसन नम्बर 5 को बी भन्नुभएको छ आइएम भन्नुभएको साथीले है साथीहरुलाई थाहा चाहिँ छ आइडी भनेको इन्ट्राडर्मल आइएम भनेको इन्ट्रामस्कुलर एससी भनेको सबक्युटेनस र आई भनेको इन्ट्राभेनस हो है आइएम भनेको नेपालमा प्रयोग गरेको भ्याक्सिनहरु आइएम दिने भनेको चाहिँ पेन्टाभ्याक्सिन भ्याक्सिनको पीसीबी खोपहरु भयो यिनीहरु चाहिँ के छ आइएम दिने गरिन्छ है यो एकदम इम्पोर्टेन्ट कुरा छ है त ओके बी भन्नुभएको छ एकदमै सही आन्सर रहेको छ साथीहरुलाई है त यो रुट अफ कोभिसिल्ड भ्याक्सिन इज आइएम इन्ट्रामस्कुलर 90 डिग्रीमा डेल्टोइड मसलमा दिने गरिन्छ भन्ने बुझ्नुपर्ने हुन्छ तपाईले है त डेल्टोइड मसलमा दिने यो चाहिँ यो खोप चाहिँ दिने कुनमा रहेछ डेल्टोइड मसलमा दिने भनेर बुझ्नुपर्ने हुन्छ तपाईले डेल्टोइड मसलमा आइएम दिने है त 90 डिग्री कोणमा दिने रहेछ कोभिसिल्ड भ्याक्सिन जुन चाहिँ हाल नेपालमा प्रयोग भइरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ ओके त्यसपछि क्वेशन नम्बर हामी 5 पछाडी 6 मा जाउँ क्वेशन नम्बर 6 एप्रोप्रिएट डोज अफ कोभिसिल्ड भ्याक्सिन इज भनेको छ यो अघि पनि आइसकेको छ है कोभिसिल्ड भ्याक्सिनको डोज चाहिँ कति हो त भन्ने क्वेशन रहेको छ यहाँले यो पनि अघि पनि आइसकेको छ तपाईलाई थाहा छ हालसम्म नेपालमा लगभग 9 वटा भ्याक्सिनहरु चाहिँ आइसकेको छन् जुन 9 वटा मध्येमा रुटिन इम्युनाइजेसन प्रयोग गरिरहेको है यो चाहिँ कोभिसिल्ड भ्याक्सिन भनेको चाहिँ क्याम्पेन भइरहेको छ अहिले चाहिँ यहाँले बुझ्नुपर्ने हुन्छ है यो क्याम्पेन भनेको चाहिँ कुनै निश्चित समयमा गरिन्छ जसरी तपाईको नेपालमा जेई क्याम्पेन भएको थियो एमआर भ्याक्सिनको क्याम्पेन भएको थियो त्यसैगरी अहिले हामीले चाहिँ नेपालमा कोभिड-19 भ्याक्सिन विरुद्धको क्याम्पेन भइरहेको छ यहाँलाई थाहा छ आजबाट सुरु भएको छ अनि हाल नेपालमा रुटिन इम्युनाइजेसन भनेको प्रत्येक दिन भनौं प्रत्येक महिना चाहिँ नेपालमा भ्याक्सिनहरु लगाइन्छ रुटिन इम्युनाइजेसनमा लगाइन्छ इपिआई वारसी केसेसहरु छन् तिनीहरु लगाइन्छ यसरी लगाउँदाखेरिमा हालसम्म नेपालमा चाहिँ रुटिन इम्युनाइजेसन प्रत्येक महिना दिने भनेको खोपहरु चाहिँ लगभग तपाईको चाहिँ नेपालमा 9 वटा खोपहरु छन् 9 वटा खोप मध्येमा 8 वटा खोप चाहिँ हाल बच्चाको लागि दिन्छ भनेदेखि एउटा खोप चाहिँ प्रेग्नेन्ट वुमनलाई दिन्छ जुन चाहिँ टीडी खोप हो टीडी खोप चाहिँ नेपालमा हाल प्रेग्नेन्ट वुमनलाई दिने गरिन्छ यहाँ थाहा छ बाँकी रहेको अरु खोप 8 वटा खोप चाहिँ बच्चाको लागि 0 देखि 15 महिनासम्मको बच्चाहरूलाई चाहिँ हामीले खोपहरु दिने गरिन्छ जुन 8 वटा खोपहरु छन् यहाँ थाहा छ अनि जस्तो तपाईको चाहिँ नेपालमा प्रयोग गरिने खोपहरु मध्येमा सबै खोपहरु चाहिँ 0.5 ml मा दिने गरिन्छ एक्सेप्ट बीसीजी भ्याक्सिन जुन चाहिँ 0.05 ml र एफआईपी भ्याक्सिन जुन चाहिँ 0.1 ml दिने गरिन्छ यहाँले बुझ्नुपर्ने हुन्छ है इम्पोर्टेन्ट छ 0.5 ml है प्राय सबै खोपहरु 0.5 ml मा प्रयोग गरिन्छ भने एफआईपी खोप 0.1 ml र अर्को महत्त्वपूर्ण भनेको बीसीजी भ्याक्सिन जुन चाहिँ 0.05 ml मा प्रयोग गर्ने गरिन्छ यहाँले पनि थाहा पाउनु भएको छ है भने कोभिसिल्ड भ्याक्सिनको चाहिँ एप्रोप्रिएट डोज कति हो त भन्ने जस्तो क्वेशन रहेको छ तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरुले कमेन्ट गर्नुभएको छ है ए भन्नुभएको छ सबै साथीहरुले धेरै साथीले ए भन्नुभएको छ है 0.5 ml भन्नुभएको छ साथीहरुले यहाँ चाहिँ लेख्नु भएको छ 0.5 ml इन्ट्रामस्कुलर भन्नुभएको छ है ओके बी भन्नुभएको छ है यो बी त 0.01 ml भनेको त प्राय खोप छैन है 0.1 ml भनेको तपाईको चाहिँ एफआईपीबी को 0.05 ml को बीसीजी को र अरु सबै खोपहरु चाहिँ प्राय के छ 0.5 ml मा लगाइने गरिन्छ भनेर यहाँले बुझ्नुपर्ने हुन्छ साथीहरु है त ओके क्वेशन नम्बर 6 को आन्सर यहाँले कमेन्ट गर्नु होला है साथीहरु सबैले प्राय जसले ए भन्नुभएको छ है 0.5 ml ओके the best answer is 0.5 ml नै हो यहाँले यो बुझ्नु भएको छ है कोभिड-19 को विरुद्धको दिने कोभिसिल्ड भ्याक्सिनको एप्रोप्रिएट डोज भनेको चाहिँ 0.5 ml नै हो भनेर यहाँले बुझ्नुपर्ने हुन्छ क्वेशन नम्बर 6 को बेस्ट आन्सर भनेको चाहिँ 0.5 ml नै हो यहाँले बुझ्नुपर्ने हुन्छ लोकसेवामा यहाँलाई डोजेस अहिलेसम्म धेरै क्वेशनहरु आइसकेको छ बीसीजी भ्याक्सिन डोज कति हुन्छ भने आएको छ 0.05 ml एफआईपीबी को डोज कति हुन्छ भने आउन सक्छ 0.1 ml एमआर को कति हुन्छ भने आउन सक्छ 0.5 ml यसैगरी तपाईले चाहिँ जोडहरु पनि पढ्नुपर्ने बुझ्नुपर्ने हुन्छ साथीहरु अब क्वेशन नम्बर 6 पछाडी हामी जाउँ क्वेशन नम्बर 7 द ओभरअल प्रोटेक्टिभ इफिसिएन्सी अफ कोभिसिल्ड भ्याक्सिन इज भनेको छ है त
अहिले नेपालमा प्रयोग गरिरहेको कोभिसिल्ड भ्याक्सिनको द प्रोटेक्टिभ इफिसियन्सी कति छ त है। जस्तो तपाईँको तपाईँलाई थाहा छ नेपालमा प्रयोग गरिने भ्याक्सिनहरू जस्तो तपाईँको चाहिँ यामा लिपेटी यिनीहरूको तपाईँले चाहिँ प्रोटेक्टिभ इफिसियन्सी कति पर्सेन्टसम्म चाहिँ प्रोटेक्सन गर्न सक्छ त कोभिडबाट भन्नु भन्ने कुरा रहेछ है त। यसले चाहिँ जुन यो कोभिड-19 विरुद्धमा प्रयोग गरिने कोभिसिल्ड भ्याक्सिनको प्रोटेक्टिभ क्षमता अथवा प्रोटेक्सन गर्ने कोभिड-19बाट चाहिँ प्रोटेक्सन गर्ने क्षमता कति रहेको छ त भन्ने जस्तो क्वेसन रहेको छ है त। अप्सन नम्बर ए 70.42%, अप्सन नम्बर बी 62%, अप्सन नम्बर सी 90%, अप्सन नम्बर डी 99%। ओके, द प्रोटेक्टिभ इफिसियन्सी अफ कोभिसिल्ड भ्याक्सिन इज भनेको छ 70.42%, 62%, 90%, 99% भनेको छ है त। तपाईँलाई थाहा छ साथीहरू है, धेरै कुराहरू यहाँले पढ्नुभएको छ है, बुझ्नुभएको छ। त्यसैले प्रायः जसले ए भन्नुभएको छ है 0.5 यहाँ मेरो ओके द रेस्ट पोइन्ट कोभिसिल्ड भ्याक्सिन 60% 90% 99% है त। अप्सन लेख्नुस् साथीहरू। क्वेसन है साथीहरूले टेक बहादुरबाट सी भन्नुभएको छ, सरोज राजेश खलान्जीले बी भन्नुभएको छ, जगदीप खलान्जीले ए भन्नुभएको छ, मन्जु कर्णजीले ए भन्नुभएको छ, प्रायः जसले ए भन्नुभएको छ, बिन्दु लामिछानेजीले सी भन्नुभएको छ, नवीन कुमारजीले ए भन्नुभएको छ है त। कोभिसिल्ड भ्याक्सिन 60% 90% भ्याक्सिनको प्रोटेक्टिभ इफिसियन्सी भनेको 0 देखि 80% सी भन्नुभएको छ। बीसीजी खोपले चाहिँ राजेश खलान्जीले 0% प्रोटेक्टिभ मन्जु कर्णजीले ए भन्नुभएको छ, प्रायः जसले ए भन्नुभएको छ। बीसीजी भ्याक्सिन दिनुको उद्देश्य भनेको चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ त्यो कोभिड मेन्टालिटी चाहिँ याद थाहा छ है, बच्चामा हुने सिरियस थर्मोफिलिङबाट बचाउने भ्याक्सिनको प्रोटेक्सन गरिन्छ। तपाईँले 0 देखि 80% कुरामा यहाँले पढ्नुपर्ने हुन्छ। एभरेजमा भ्याक्सिनको प्रोटेक्सन भनेको 50% हुन्छ भने जस्तै अब कोभिसिल्ड भ्याक्सिनको चाहिँ प्रोटेक्टिभ भ्याक्सिन कति हुन्छ भने तपाईँहरूको अहिलेसम्मको त्यो कोभिसिल्ड ट्रायल याद थाहा छ है, अहिलेसम्म कति जाँच्ने हेर्ने हो भने ओभरअल भनिन्छ भनेको कसैको बडीको कमन छ तर ट्रायलको हिसाबले हेर्ने हो भने एभरेजमा अहिलेसम्म यो कोभिड-19को भनेको अब कोभिसिल्ड भनेको चाहिँ तपाईँको 70% कति हुन्छ भने तपाईँको अहिलेसम्मको त्यो कोभिसिल्ड ट्रायल अहिलेसम्म कति रहेछ ओभरअल भनिन्छ 70% ट्रायलको हिसाबले हेर्ने हो भने एभरेजमा अहिलेसम्म यो कोभिड-19को भनेको अब कोभिसिल्ड भनेको चाहिँ तपाईँको 70% कति हुन्छ भने तपाईँको अहिलेसम्मको which of the following is the major contraindication of COVID-19 vaccination? COVID-19 vaccine को major contraindication क्यों बनते हैं? Option A hypersensitivity, option B thrombocytopenia, option C immunocompromised person, option D all of them. Which of the following is the major contraindication of COVID-19 vaccination? COVID-19 vaccine को major contraindication क्यों बनते हैं? Okay. Question number 8. Which of the following is the major contraindication of Covishield vaccine? Option number A, hypersensitivity, thrombocytopenia, immunocompromised patient. Okay. तपाईलाई थाहा नै छ जुनसुकै पनि भ्याक्सिनहरू चाहिँ तपाईको हाइपर सेन्सिटिभिटी कुनै पनि भ्याक्सिन लगाइसकेपछि प्रिभियस डोजमा चाहिँ यदि हाइपर सेन्सिटिभिटी छ अथवा त्यस विरुद्धमा चाहिँ
तपाईँको हाइपर सेन्सिटिभिटी रियाक्सन भएको छ भनेदेखि तपाईँको त्यस्तो अवस्थामा चाहिँ तपाईँको यो जुनसुकै भए पनि भ्याक्सिन प्रयोग गर्न मिल्दैन। तपाईँलाई थाहा छ यस्तो हाइपर सेन्सिटिभिटी भइसकेपछि पछि हुने भनेको एनाफाइलेटिक सकर हुनसक्छ होइन। त्यही भएर चाहिँ हामीले यस्तो अवस्थामा चाहिँ भ्याक्सिन प्रयोग गर्न सक्दैनौँ। यस्तै गरेर यो कोभिसिल्ड भ्याक्सिन चाहिँ थ्रोम्बोसाइटोपेनिया भएको केसमा चाहिँ तपाईँको କିଛି कन्ट्राइन्डिकेटेड रहेको छ। त्यस्तै गरेर इम्युनो कम्प्रोमाइज पेसेन्टमा पनि यो भ्याक्सिन चाहिँ प्रयोग गर्न मिल्दैन भन्ने छ। त्यस्तै गरेर यो भ्याक्सिन यो भ्याक्सिन चाहिँ तपाईँको 18 इयर्स भन्दा कमकोलाई दिन मिल्दैन। यहाँले पनि थाहा छ है। यो 18 भन्नु 18 वर्षभन्दा मुनिको मान्छेलाई पनि यो कोभिसिल्ड भ्याक्सिन चाहिँ दिन मिल्दैन। 18 वर्षभन्दा माथिकोलाई मात्रै यो प्रयोग गर्नुपर्छ। यहाँले पनि बुझ्नुपर्ने हुन्छ साथीहरू है। ओके, यसपछि हामी यसको एन्सर चाहिँ के भयो? क्वेसन नम्बर 8 को एन्सर डी, अल अफ द एबोभ चाहिँ यसको एन्सर हुन्छ। कोभिड-19 चाहिँ तपाईँको फेरि HIV एड्स भएको बिरामीहरूमा प्रयोग गर्न मिल्छ भन्ने कुरा छ। यो पनि बुझ्नुपर्ने हुन्छ तपाईँले है। ओके, क्वेसन नम्बर 8 को एन्सर हुन्छ डी। 7 को राइट एन्सर चाहिँ तपाईँको 7 को क्वेसनको चाहिँ राइट एन्सर 7 नम्बरको क्वेसनको राइट एन्सर चाहिँ ए हुन्छ। 70.42% चाहिँ यसको प्रोटेक्टिभ इफिसियन्सी हो। भोलिको दिनमा यो चेन्ज हुन पनि सक्छ है। त अहिलेसम्मको तथ्याङ्क अनुसार चाहिँ अहिलेसम्मको ट्रायललाई हेर्ने भनेदेखि चाहिँ यो कोभिसिल्ड भ्याक्सिनको प्रोटेक्टिभ इफिसियन्सी चाहिँ 70.42% रहेको छ भने बुझ्नुपर्ने हुन्छ। ओके, कन्ट्राइन्डिकेसन अल अफ द एबोभ हो। यहाँले बुझ्नुपर्ने हुन्छ। हाइपर सेन्सिटिभिटी रियाक्सन भयो भने दिन मिल्दैन। थ्रोम्बोसाइटोपेनिया भएको छ, यो कन्डिसन छ तपाईँको चाहिँ होइन। अनि इम्युनो कम्प्रोमाइज पेसेन्ट छ अथवा ब्लिडिङ डिसअर्डर छ भने पनि प्रयोग गर्न मिल्दैन। यहाँलाई यो थाहा नै छ। अनि कोभिड-19 भएको छ भने हालसालै भएको छ त प्लाज्मा थेरापी दिएको छ भने तत्कालै नदिएर कम्ती अनि केही दिन पर्खेर दिनुपर्ने हुन्छ। यो पनि तपाईँले गाइडलाइनमा पढ्नु सक्नुहुनेछ है। अनि यो चाहिँ HIV एड्स भएको केसमा चाहिँ यो दिन मिल्छ भन्ने कारण छ। यो पनि तपाईँले पढ्नु होला। क्वेसन नम्बर 9, which of the following is not the very common adverse reaction of कोभिसिल्ड भ्याक्सिन भनेको छ है त। कोभिसिल्ड भ्याक्सिन लगाइसकेपछि हुने माइनर रियाक्सनमा अथवा तपाईँको चाहिँ एडभर्स रियाक्सन जुन छ त्यो एडभर्स रियाक्सन भनेको त्यसको चाहिँ असरहरूमा चाहिँ कुन चाहिँ पर्दैन भन्ने कुरा छ है त। सुरुमै देखिने धेरै कमन चाहिँ भने मुख्य कमन भनौँ न कोभिसिल्ड भ्याक्सिन लगाइसकेपछि हुने धेरै देखिने रियाक्सनमा चाहिँ तपाईँको कुन चाहिँ पर्दैन भनेको छ। अप्सन नम्बर ए हेडेक, अप्सन नम्बर बी नोजिया, अप्सन नम्बर सी अर्थाल्जिया, अप्सन नम्बर डी इन्फ्लुएन्जा लाइक इलनेस भनेको छ है त। क्वेसन नम्बर 9, कोभिड-19 भ्याक्सिन लगाइसकेपछि हुने मेजर एडभर्स रियाक्सन धेरै कमन भने धेरै देखिने कमन रियाक्सन एडभर्स रियाक्सनमा कुन चाहिँ पर्दैन भन्ने क्वेसन रहेको छ है। ओके, तपाईँलाई थाहा नै छ यो कोभिसिल्ड भ्याक्सिन लगाइसकेपछिदेखि नै मेजर अथवा भेरी कमन एडभर्स रियाक्सनमा पर्ने भनेको तपाईँको चाहिँ हेडेक पर्छ, नौजिया पर्छ, अर्थाल्जिया पनि पर्छ। नपर्ने भनेको तपाईँको चाहिँ इन्फ्लुएन्जा लाइक इलनेस हो। यो चाहिँ कमनमा त पर्छ तर यो धेरै कमन चाहिँ होइन कि कमन मात्रै है। यो इन्फ्लुएन्जा लाइक इलनेस भनेको चाहिँ इन्फ्लुएन्जा तपाईँलाई थाहा छ नि भाइरल इन्फ्लुएन्जादेखि नै जस्तो तपाईँको चाहिँ फिभरहरू भयो, राइनोरियाहरू भयो होइन, कफहरू भयो, यिनीहरू चाहिँ जुन इन्फ्लुएन्जामा देखिने सिजनल फ्लू हुन्छ नि तपाईँको त्यसमा देखिने सिम्पटम्सहरू चाहिँ यसमा चाहिँ के छ यो एडभर्स रियाक्सनमा चाहिँ कमन होइन कि सरी भेरी कमन होइन चाहिँ कमनमा चाहिँ देखिन्छ, सामान्य चाहिँ देखिन्छ अथवा धेरैमा होइन कि कममा देखिन्छ भन्ने कुरा हो भनेर बुझ्नुपर्छ तपाईँले। यो हेडेकहरू नौजिया भनेको चाहिँ धेरै देखिने एडभर्स रियाक्सनमा पर्दछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है। क्वेसन नम्बर 9 को एन्सर हुन्छ डी इन्फ्लुएन्जा लाइक इलनेस चाहिँ यसको बेस्ट एन्सर हुन्छ। तपाईँलाई क्वेसन आउन सक्छ विच अफ द फ्लोइङ इज द भेरी कमन एडभर्स रियाक्सन भन्ने आयो भनेदेखि चाहिँ यस्तै अप्सन नम्बर डीमा अल अफ द एबोभ छ भनेदेखि कमन भेरी कमनमा चाहिँ हेडेक, नौजिया, अर्थाल्जिया यिनीहरू चाहिँ कमन एडभर्स रियाक्सनमा पर्छ भन्ने बुझ्नुपर्ने हुन्छ। धेरै देखिने रियाक्सनहरूमा चाहिँ यो पर्छ भने तपाईँले बुझ्नुपर्ने हुन्छ साथीहरू है त। क्वेसन नम्बर 9 को एन्सर हुन्छ डी है। भ्याक्सिन आज हामी तपाईँको चाहिँ यो कोभिड-19 को भ्याक्सिन जुन हाल प्रयोग भइरहेको छ नेपालमा चाहिँ उत्साहजनक रूपमा एकै दिनमा 9,000 भन्दा बढीले चाहिँ खोप लगाएको छ। यहाँलाई थाहा छ है नेपालको प्रत्येक प्रदेशमा चाहिँ अझै उदाहरण भएको छ। नेपाल सरकारको यो एकदमै महत्त्वपूर्ण कार्यक्रम पनि रहेको छ, यहाँलाई थाहा नै छ। अनि
कोभिड-19 को खोप चाहिँ आज नेपालको सम्माननीय माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको यहाँलाई यो पनि थाहा छ है। नेपालको पहिलो भ्याक्सिन लगाउने व्यक्ति भनेको चाहिँ डाक्टर सागर राज भण्डारी जो चाहिँ शुक्रराज ट्रपिकल तथा सरारोग अस्पतालको प्रमुख हुनुहुन्छ। नेपालमा 2077 साल माघ 14 गते यो खोप कार्यक्रम सुरु भएको छ। तपाईँहरूलाई हालसम्म धेरै कुराहरू यहाँले पढ्नुभएको छ। तपाईँको चाहिँ 2077 सालमा तपाईँको चाहिँ रोटा भाइरस भ्याक्सिन पनि सुरु भएको छ। सँगसँगै कोभिड-19 को यो रुटिन इम्युनाइजेसन क्याम्पेन सुरु भएको भनेर बुझ्नुपर्छ तपाईँले है। जसरी तपाईँको चाहिँ 2006 AD-मा नेपालमा जेई भ्याक्सिनको क्याम्पेन भएको थियो नेपालको 66मा। त्यस्तै गरेर 2068-69मा यामआर भ्याक्सिनको क्याम्पेन भयो जस्तै 2077-78 मा चाहिँ कोभिड-19 भ्याक्सिनको विरुद्धमा क्याम्पेन भएको रहेछ भनेर तपाईँले कण्ठ पार्नुपर्ने हुन्छ है। ओके है। अर्थाल्जिया भनेको जोइन्ट पेनलाई हामीले अर्थाल्जिया भनिन्छ। साथीहरूले कमेन्ट गर्नुभएको रहेछ है। ओके, जोइन्ट पेन भनिन्छ है अर्थाल्जियालाई। ओके, द क्वेसन नम्बर 9 पछि हामी अब लास्ट क्वेसन आजको यो फेसबुक लाइभ कार्यक्रमको यो भ्याक्सिनेसनको कार्यक्रमबाट अन्तिम क्वेसन रहेको छ। क्वेसन नम्बर 10, which of the following information is not true regarding कोभिसिल्ड भ्याक्सिन? लास्टमा सर्टमा समराइज गर्दाखेरिमा यो चाहिँ समराइज रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। which of the following information is not true regarding कोभिसिल्ड भ्याक्सिनको विरुद्धमा कुन चाहिँ तथ्य सही छैन? अप्सन नम्बर ए, इट इज रिकम्बिनेन्ट भाइरल भेक्टर बेस्ड भ्याक्सिन भनेको छ। अप्सन नम्बर बी, डेभलप बाई Serum Institute of India Private Limited. Option number C, storage cold chain temperature is -2 to -8 degrees Celsius. Option number D, 2 doses 0.5 ml each 4 weeks apart intramuscular deltoid भनेको छ। क्वेसन नम्बर 10 कुन चाहिँ तथ्य सही छैन हेर्नुहोस् त। कोभिसिल्ड भ्याक्सिन जुन हाल नेपालमा प्रयोग भइरहेको छ यसको बारेमा है नेपालमा कोभिड-19 को भ्याक्सिन कोभिसिल्ड भ्याक्सिन लगाउने पहिलो व्यक्ति भनेको डाक्टर सागर राज भण्डारी हो है। यहाँले बुझ्नुपर्ने हुन्छ साथीहरू है, एकदम इम्पोर्टेन्ट छ है त यो। नेपालमा कोभिड-19 विरुद्धको भ्याक्सिन लगाउने पहिलो व्यक्ति को रहेछ? डाक्टर सागर राज भण्डारी, जो चाहिँ शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको डाइरेक्टर हुनुहुन्छ उहाँ। यहाँले बुझ्नुपर्ने हुन्छ है साथी। नेपाल सरकारले यो कोभिड-19 को भ्याक्सिनलाई 3 चरणमा मानेर दिने भनेको छ। प्राथमिकता नम्बर 1, प्राथमिकता नम्बर 2, प्राथमिकता नम्बर 3 भनेर 3 चरणमा मानेर चाहिँ यो कोभिड-19 को भ्याक्सिन दिन लागेको छ। यहाँले बुझ्नुपर्ने हुन्छ प्राथमिकता नम्बर 1 प्रायोरिटी 1 मा चाहिँ हेल्थ वर्करहरू हैन, अनि एम्बुलेन्स चालकहरू, सरसफाई कर्मीहरू यहाँलाई दिने गरेको छ। यहाँले यो कुराहरू पनि पढ्नुपर्ने हुन्छ है। लोकसेवामा यहाँलाई सोध्ने भनेको एकदम मेजर क्वेसन भनेको चाहिँ के रहेछ भन्दाखेरि नेपालमा कोभिड-19 को भ्याक्सिन कहिले सुरु भयो भने सोध्न सक्छ यहाँलाई नम्बर 1 मा। अनि नेपालको कोभिड-19 को पहिलो भ्याक्सिन लगाउने व्यक्ति को भनेर सोध्न सक्छ यहाँले। त्यस्तै गरेर नेपालमा कोभिड-19 भ्याक्सिन अभियानको चाहिँ क्याम्पेनको उद्घाटन गर्ने व्यक्ति को भनेर सोध्न सक्छ यहाँलाई। त्यस्तै गरेर नेपालमा कोभिड-19 को भ्याक्सिन कोभिसिल्ड भ्याक्सिन चाहिँ को स्वीकृति दियो कहिले भनेर सोध्न सक्छ यहाँलाई। माघ 2 गते। यहाँले पनि बुझ्नुपर्ने हुन्छ कोभिड-19 को भ्याक्सिन चाहिँ कति डोजमा आउँछ, एक भाइलमा कति डोज हुन्छ भने 10 डोजको हुन्छ। यहाँले पनि पढ्नुपर्ने हुन्छ। अनि कति यामएल आउँछ अथवा कति यामएल दिने भनेर आयो भनेदेखि 0.5 यामएल दिनुपर्छ। कुन रुटमा दिने भने इन्ट्रामस्कुलरमा दिने, यहाँ यो पनि बुझ्नुपर्ने हुन्छ। अनि इन्ट्रामस्कुलर 0.5 यामएल दिने हो भनेदेखि कति पटक दिनुपर्छ भने आउन सक्छ। यो कोभिड-19 भ्याक्सिन चाहिँ अथवा कोभिसिल्ड भ्याक्सिन चाहिँ 2 डोजमा दिनुपर्छ। यो चाहिँ 4 हप्ता कम्तीमा पनि यसको चाहिँ डोज भनेको चाहिँ 4 हप्ताको फरक हुनुपर्छ। सकेसम्म धेरै भएको राम्रो, तर पनि मिनिमम पनि यो कोभिड-19 को कोभिसिल्ड भ्याक्सिनको चाहिँ ग्याप चाहिँ पहिलो भ्याक्सिन र दोस्रो डोज अथवा फर्स्ट डोज र सेकेन्ड डोज बिचको ग्याप चाहिँ कम्तीमा पनि 4 हप्ता चाहिँ हुनुपर्छ मिनिमम पनि भनेर यहाँले बुझ्नुपर्ने हुन्छ साथीहरू। अर्को महत्त्वपूर्ण कुरा भनेको कोभिड-19 को भ्याक्सिन कोभिसिल्ड भ्याक्सिन चाहिँ 18 वर्षभन्दा मुनिको बच्चा भन्नु अथवा 18 वर्षभन्दा मुनिको व्यक्तिहरूमा चाहिँ यो दिन मिल्दैन। यहाँले पनि बुझ्नुपर्ने हुन्छ। अनि यो कोभिसिल्ड भ्याक्सिन चाहिँ सिरम इन्स्टिच्युट प्रारी जुन इन्डियामा छ यसले गरेको हो। यो भ्याक्सिन चाहिँ नेपालमा आइसकेको छ
यो भ्याक्सिन चाहिँ तपाईँको रिकमेन्डेड अवस्था अथवा के छ घोल्दैकै अवस्थामा आउने भएको कारणले गर्दाखेरि यसलाई घोल्नुपर्ने यसमा पर्दैन। यसमा चाहिँ तपाईँको सेक टेस्टहरू भन्ने जुन छ, हामीले जुन टिटी भ्याक्सिनमा चाहिँ यो सेक टेस्ट गरिन्छ, यो सेक टेस्ट गर्नु हुँदैन, यसलाई जम्न दिनु हुँदैन, यहाँले बुझ्नुपर्ने हुन्छ। यो भ्याक्सिन चाहिँ घोलिएको अथवा खोलिएको चाहिँ 6 घन्टाभित्र प्रयोग गर्नुपर्ने हुन्छ। यसको यो भ्याक्सिनको सेल्फ लाइफ भनेको चाहिँ 6 महिना हुन्छ, यहाँले बुझ्नुपर्ने हुन्छ। सेल्फ लाइफ चाहिँ 6 महिनाको हुन्छ, यो पनि यहाँले बुझ्नुपर्ने हुन्छ। यसमा भिबिएम भ्याक्सिन भाइल मोनिटर यसमा हुँदैन, यहाँले पनि बुझ्नुपर्ने हुन्छ। अनि यो भ्याक्सिन चाहिँ खोलिएको 6 घन्टाभित्र प्रयोग गर्न सक्नुपर्छ, यो पनि भनिसकेँ मैले तपाईँलाई। अनि यो भ्याक्सिन चाहिँ तपाईँको कोभिसिल्ड भ्याक्सिन चाहिँ फ्रिज सेन्सिटिभ भ्याक्सिन भएकाले यसमा चाहिँ के छ, आइस प्याकको मात्रा प्रयोग गर्नुपर्छ भनेको छ। यो फ्रिज सेन्सिटिभ भ्याक्सिन भएकोले कन्डिसन गरिएको आइस प्याक मात्रै प्रयोग गर्नुपर्ने हुन्छ, यो पनि बुझ्नुपर्छ तपाईँले। यो चाहिँ 2 डोजमा दिइन्छ है। अनि जस्तो तपाईँको चाहिँ कोभिड-19 भ्याक्सिनसँगै अन्य भ्याक्सिन प्रयोग गर्नु परेमा चाहिँ तपाईँको कम्ती पनि अन्य भ्याक्सिन प्रयोग गर्दाखेरि चाहिँ 14 दिन 14 डेजको ग्याप, मिनिमम पनि 14 डेजको ग्याप चाहिँ लाउनु पर्ने हुन्छ, यो हामीले बुझ्नुपर्ने हुन्छ है। यो पनि इम्पोर्टेन्ट छ। अनि यो चाहिँ तपाईँको एलर्जी भएको छ भनेदेखि, एनाफाइलेक्सिस रियाक्सन पहिला भएको छ भनेदेखि, अनि जस्तो तपाईँको चाहिँ अरू पनि यसमा के छ, गर्भवती तथा स्तनपान गरेको आमाहरूलाई यो भ्याक्सिन दिनु हुँदैन है। ल्याक्टेटिङ एन्ड प्रेग्नेन्ट वुमेन यो भ्याक्सिन दिनु हुँदैन, यहाँले यो बुझ्नुपर्ने हुन्छ होइन। अनि ब्लिडिङ डिसअर्डर भएको त कोगुलेसन भनेको जस्तो तपाईँको थ्रोम्बोसाइटोपेनियाहरू भएको केसमा चाहिँ यो भ्याक्सिन दिनु हुँदैन। तर यो भ्याक्सिन चाहिँ दिन मिल्ने अवस्था भनेको चाहिँ पहिला कोभिड-19 भइसकेको छ भनेदेखि उनीहरू दिन सकिन्छ। यस्तै गरेर तपाईँको चाहिँ जस्तो तपाईँको चाहिँ यो HIV एड्स भएको अवस्थामा पनि यो दिन मिल्छ भन्ने कुरा छ है। अनि तपाईँको चाहिँ कार्डियक डिसिजहरू भएको अवस्थामा पनि अब यो पनि के छ, दिन मिल्छ भन्ने कुरा पनि छ, यहाँले बुझ्नुपर्ने हुन्छ है। अनि खोप लगाइसकेपछि देखिने भेरी कमन एडभर्स रियाक्सनमा चाहिँ हेडेकहरू भयो, अर्थाल्जियाहरू, यो पनि दिन यस्तो धेरै देखिँदो रहेछ, यहाँले बुझ्नुपर्ने हुन्छ, यो पनि एकदम इम्पोर्टेन्ट छ। यो भ्याक्सिन दिने भनेको चाहिँ बायाँ पाखुराको माथिल्लो बाहिरी भागमा भनेको छ है, इन्ट्रामस्कुलर 90 डिग्रीमा दिने, यो तपाईँले बुझ्नुपर्ने हुन्छ है। कम्ती पनि यो भ्याक्सिन चाहिँ के रहेछ, इन्ट्रामस्कुलर अप्पर आर्ममा दिने, डेल्टोइड मसलमा दिने, 90 डिग्रीको कोणमा दिने है। यो चाहिँ बायाँमा दिने भनेर बुझ्नुपर्छ, बायाँ पाखुरामा डेल्टोइडमा दिने है, यो एकदम इम्पोर्टेन्ट छ। 18 वर्षभन्दा मुनिकोमा दिने मिल्दैन, यो एकदम धेरै महत्त्वपूर्ण क्वेसन रहेको छ। लोकसेवामा पनि यो आउन सक्छ है, भोलिको दिनहरूमा लोकसेवा आउन सक्छ है। अनि क्वेसन नम्बर 10 मा जाउँ हामी। अब धेरै कुरा यहाँले जस्तै समराइजमा यहाँले बुझिसक्नु भएको छ कोभिड-19 को भ्याक्सिन है। अनि यो भ्याक्सिन चाहिँ रिकमेन्डेड हो, भाइरल भेक्टर बेसमा चाहिँ यो एउटा चाहिँ आरएनए बेसमा, डिएनए बेसमा भनेर चाहिँ विभिन्न किसिमको 4 किसिमको भ्याक्सिन मध्येमा यो चाहिँ के छ, भाइरल भेक्टर बेसमा रहेको छ भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ, यो कोभिसिल्ड भ्याक्सिन। अनि यो कोभिसिल्ड भ्याक्सिन चाहिँ इन्डियाको सिरम इन्स्टिच्युटले डेभलप गरेको हो, विकसित गरेको भनेर यहाँले बुझ्नुपर्ने हुन्छ। यो भ्याक्सिन चाहिँ आपतकालीन रूपमा प्रयोगको लागि विभिन्न संस्थाहरूले चाहिँ यसलाई स्वीकृति दिइसकेको छ। अनि यो स्टोरेज कोल्ड चेन टेम्परेचर चाहिँ -2 to -8 भनेको छ, यो चाहिँ यसको रङ एन्सर हो है त। यो चाहिँ हुनुपर्ने के हो, +2 to +8 हुनुपर्ने। यसको चाहिँ कोल्ड चेन टेम्परेचर अथवा यसको स्टोरेज गर्ने कोल्ड चेन टेम्परेचर चाहिँ +2 देखि +8 हुनुपर्ने। अथवा तपाईँको चाहिँ नर्मल्ली हामीले नेपालमा अरू भ्याक्सिनहरू जुन छ, सबै भ्याक्सिनहरू प्रयोग गर्ने जुन स्टोरेज टेम्परेचर थियो त्यही हो है त। यो कोभिड-19 को भ्याक्सिन जुन छ, कोभिसिल्ड भ्याक्सिनको पनि स्टोरेज गर्ने टेम्परेचर भनेको चाहिँ के हो, +2 to +8 हुनुपर्ने हो। त्यही भएर यो क्वेसनले भनेको के छ, कुन चाहिँ तथ्य सही छैन भनेको चाहिँ यसको आन्सर सी हुन्छ। अनि यो भ्याक्सिन मैले तपाईँलाई भनिसकेको छु, 2 डोजेसमा लगाइन्छ भनेको 2टा डोज दिनुपर्छ। कम्तीमा पनि पहिलो डोज लगाएको 4 हप्ताको ग्याप गर्नुपर्छ, तपाईँलाई थाहा छ है। जस्तो डिपिडी भ्याक्सिन पनि 4 हप्ताको ग्याप गरेर लाउनुपर्छ मिनिमम पनि। कम्तीमा पनि डिपिडी खोप पनि अथवा पेन्टाभ्यालेन्ट खोप पनि 4 हप्ताको ग्याप गरेर राख्नुपर्छ, ग्याप गरेर लाउनुपर्छ भने जस्तै यो कोभिसिल्ड भ्याक्सिन पनि कम्तीमा पनि 4 हप्ताको ग्याप गरेर राख्नुपर्छ, ल्याउनु पर्ने हुन्छ। यसको डोज चाहिँ 0.5 ml हो, इन्ट्रामस्कुलर दिनुपर्छ, इन्ट्रामस्कुलर डेल्टोइड मसलमा दिनुपर्ने हुन्छ भनेर यहाँले बुझ्नुपर्ने हुन्छ फेरि है त। कोभिड-19 को बारेमा यहाँले भ्याक्सिनको बारेमा यति कुराहरू यहाँले बुझ्नुभयो भनेदेखि लगभग लोकसेवामा आउने प्रश्नहरू तपाईँहरूले समाधान गर्न सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। तपाईँहरूले यस्तै गरेर मैले तपाईँको आउँदो दिनहरूमा कोभिड-19 सँग सम्बन्धित माइलस्टोनहरू, हिस्ट्रीहरू के छ त नेपालमा अहिलेसम्म के भयो भन्ने कुराहरू पनि बिस्तारै हामीले राख्ने नै छौँ। तपाईँहरूले
आउँदो दिनहरूमा लगभग तपाईँको चाहिँ अहेबा नमीको लोकसेवाको परीक्षा आउनलाई लगभग 10 देखि 15 दिन बाँकी छ। यहाँलाई थाहा छँदै छ। हेल्थ असिस्टेन्टको पनि परीक्षाहरू चाहिँ आउने क्रम जारी नै छ। त्यही भएर यहाँले तयारीलाई तीव्र गर्दै जानु होला। बाँकी कुराहरू कन्फ्युजन धेरै क्वेसनहरू तपाईँलाई चाहिँ कन्फ्युजन क्वेसनहरू पनि मैले तपाईँको चाहिँ लगभग धेरै क्वेसनहरू चाहिँ कन्ट्रोभर्सियल क्वेसन एकदमै दुविधा खालको क्वेसनहरू चाहिँ हामीले सकेसम्म तपाईँको परीक्षा आउनुभन्दा 5-6 दिन अगाडि सबै क्वेसनहरूलाई मैले चाहिँ रेफरेन्स सहितको एन्सरहरू राख्ने प्रयास गर्नेछु। त्यो पनि तपाईँले चाहिँ यो हरिविष्ट फेसबुक पेजमा यहाँले हेर्न सक्नुहुनेछ। लगभग 100वटा क्वेसन जुन चाहिँ बारम्बार झुक्क्याउने क्वेसन तपाईँहरूलाई चाहिँ दोहोऱ्याउने क्वेसन, अथवा अप्सन ए पनि ठिक छ, बी पनि ठिक छ, अथवा एउटा बुकमा एउटा छ, अथवा एउटा रेफरेन्समा एउटा छ, अर्को रेफरेन्समा एउटा छ भनेपछि हामीले चाहिँ त्यो दुईटै अप्सन आयो भनेदेखि कुन चाहिँ लाउने त त्यसको चाहिँ कारण सहितको हामीले सकेसम्म मैले त्यो राख्ने प्रयास गर्नेछु। तपाईँहरूले त्यो पनि हेर्नुहोला र पढ्ने कुरालाई निरन्तरता दिनुहोला। अनि भोलि ठिक 8 बजेदेखि 8:20सम्म ठ्याक्कै 20 मिनटको 50वटा क्वेसन तपाईँहरूले चाहिँ 20 मिनटमा सल्भ गर्ने तरिकाले यहाँले पढ्दै जानुहोला। भोलिको अहेबाको पाठ्यक्रममा आधारित प्रश्न हुनेछन्। आउँदा दिनहरूमा चाहिँ हेल्थ असिस्टेन्ट, स्टाफ नर्स लगायत अरू पनि परीक्षाको लागि चाहिँ हामीले क्वेसन एन्सर पनि डिस्कसन गर्ने नै छौँ। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। फेरि पनि जानकारी यहाँलाई के दिन चाह्यो भनेदेखि हामीले प्रत्येक हप्ताको मङ्गलबार 8 बजेदेखि 8:30सम्म अनमीको, प्रत्येक हप्ताको बुधबार 8 बजेदेखि 8:30सम्म तपाईँको चाहिँ अहेबाको, साथै शनिबार हाम्रो चाहिँ सेडिप नेपालको तर्फबाट अहेबा, अनमी, हेल्थ असिस्टेन्ट, स्टाफ नर्सको अनलाइन एक्जामहरू हामीले निःशुल्क रूपमा यहाँलाई गराइरहेको छौँ। यहाँहरूले चाहिँ त्यो परीक्षामा सहभागी भएर आफ्नो कुन चाहिँ च्याप्टरमा अथवा कुन चाहिँ क्वेसनमा चाहिँ अथवा कुन चाहिँ पाठमा चाहिँ आफ्नो गल्ती रहेछ, कमजोरी रहेछ, त्यो कमजोरीलाई तपाईँले हेरेर त्यही अनुसारको चाहिँ पढ्दै जानु भनेदेखि अझ तपाईँको चाहिँ लोकसेवाको परीक्षामा तपाईँहरूले चाहिँ राम्रो गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। यहाँलाई चाहिँ यही अनुसार तयारीलाई तीव्र गर्दै जानु होला। कम्पिटिसन यहाँलाई धेरै नै छ, यहाँलाई त्यो पनि थाहा छ। साथीहरूले चाहिँ यति भन्दै आज यस लाइभ कार्यक्रमबाट बिदा हुन चाहन्छु। केही प्रश्न, केही जिज्ञासाहरू भएदेखि तपाईँहरूले चाहिँ फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुनेछ। साथै तपाईँहरूले चाहिँ यदि मलाई पर्सनली इमेल गर्न चाहनुहुन्छ भनेदेखि hbist59@gmail.com पनि यहाँले चाहिँ जिमेल पनि गर्न सक्नुहुनेछ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।